स्वागत छ तपाईँलाई टेक गफको एपिसोड 4 र पहिलाको समयमा चाहिँ महिनामा एकचोटि यो टेक गफको एपिसोड गर्ने विचार गरिरहेको थिएँ म चाहिँ, र पछि समयले भ्याइएन। तर अहिले चाहिँ रिसेन्टली हल्का फुर्सदमा छु, त्यही भएर चाहिँ म कन्टिन्यू नै गरिरहने विचार गरिरहेको छु। त्यही भएर चाहिँ वेलकम टु दि एपिसोड 4 अफ टेक गफ। र साथीहरू, यो एपिसोडमा चाहिँ स्पेसियल्ली तपाईँहरूले सोध्नु भएको केही क्वेसन्सहरूको एन्सर पनि दिने कोसिस गर्नेछु। यदि रिसर्च नै चाहिएको रहेछ भने सकभर त मैले तपाईँलाई कमेन्टहरूमै एन्सर गर्ने कोसिस गर्दैछु। र अहिले जुन चाहिँ टेक मार्केटमा भइरहेको न्युजहरूलाई पनि म हल्का सेयर गर्नेछु यो एपिसोडमा। सो विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड। सो गाइस, सबभन्दा पहिला न्युज छ हुवावेको तर्फबाट। तपाईँलाई अहिले थाहा नै होला, हुवावेलाई चाहिँ युएसले ब्यान गरेको छ। र ब्यानको कन्सिक्वेन्सले गर्दाखेरि चाहिँ हुवावेले आफ्नो कुनै पनि प्रडक्ट चाहिँ युएसमा बेच्न पाउने छैन। र अझ नराम्रो कुरा चाहिँ के छ भन्दाखेरि, जुन चाहिँ युएस कम्पनीजहरू छ, गुगल, माइक्रोसफ्ट, इन्टेल, एनभिडिया, क्वालकम, कुनैले पनि चाहिँ हुवावेसँग चाहिँ डिल गर्न पाउने छैन अबदेखि। र साथीहरू, हुवावे थाहा नै छ हामीलाई, हुवावेको मेन सफ्टवेयर भनेको एन्ड्रोइड ओएस हो। र एन्ड्रोइड चाहिँ फ्री भए पनि त्यसमा युट्युब, जुन चाहिँ जिमेल छ, प्ले स्टोरहरू छ, त्यो सब चाहिँ गुगलको एउटा प्रोडक्ट्स हो। त्यही भएर चाहिँ गुगलसँग कुनै डिल गर्न नपाउँदाखेरि चाहिँ अबदेखि हुवावेले यो कुनै पनि एपहरू आफ्नो ठाउँमा युज गर्न पाउने छैन। अहिले जुन न्युज आइरहेको छ, हुवावेले चाहिँ आफ्नै ओएस चाहिँ डेभलप गरिरहेको भनेर न्युज आइरहेको छ। र रिसेन्टली चाहिँ हुवावेले एउटा नयाँ अपरेटिङ सिस्टमलाई चाहिँ प्याटर्न लिएको भन्ने खबर आइरहेको छ। र त्यसको नाम चाहिँ आर्क ओएस भनेर भनेको छ, तर अफिसियली कुनै पनि न्युज बाहिर आइरहेको छैन। मलाई जहाँसम्म लाग्छ, हुवावेले चाहिँ आफ्नै कुनै गर्न खोज्ला। यो चाहिँ पहिले अगाडिदेखि नै डेभलपिङमा चाहिँ छ भन्थ्यो, तर बाहिर न्युज आइरहेको थिएन। तर अहिले चाहिँ इट्स राइट टाइम फर हुवावे टु इन्ट्रोड्युस द न्यू अपरेटिङ सिस्टम। अफकोर्स साथीहरू, सबैलाई गाह्रो हुनेछ फर्स्टमा, त त्यसमा युट्युब हुने छैन। र हुवावेले चाहिँ यसलाई कसरी ट्याकल गर्छ त्यो हेर्ने विचार गरिरहेका छौँ। र म चाहिँ यो भन्दिनँ कि हुवावेले चाहिँ कम्प्लिटली अहिले नै त्यो गर्ला, किनभने सकभर त हुवावेले त्यो डिल नै राम्रो गर्न कोसिस गर्नेछ। युएससँग जुन चाहिँ रिलेसन बिग्रेको थियो त्यसलाई नै राम्रो गर्न कोसिस गर्नेछ। र भएन भने चाहिँ लेट्स सी व्हाट ह्यापन्स इन द नेक्स्ट ट्रेड मार्केट। र जुन चाहिँ कन्फ्युजन छ अहिले साथीहरूको चाहिँ हुवावेको प्रोडक्ट्सहरू नकिन्नु भनेर, र तपाईँले चाहिँ आफ्नो हुवावे प्रोडक्ट्समा चाहिँ मजाले तपाईँले गुगल प्ले स्टोरहरूदेखि लिएर युट्युब एपहरू सबै चलाउन सक्नुहुन्छ गुगलको। त्यसमा कुनै पनि रोकटोक हुने छैन। एन्ड्रोइडले चाहिँ पुरै विज्ञप्ति निकालेको थियो कि त्यसमा कुनै प्रब्लम हुने छैन भनेर। त्यही भएर चाहिँ तपाईँको एक्जिस्टिङ हुवावे युजर्स हुनुहुन्छ भने डेफिनेटली त्यहाँ कुनै प्रब्लम हुने छैन। तर जुन चाहिँ फ्युचर अपडेट्सहरू छ त्यसमा चाहिँ अलिक पाउन गाह्रो हुनेछ कि जस्तो लागिरहेको छ मलाई। र तपाईँ चाहिँ यदि नयाँ डिभाइस किन्ने विचार गरिरहनु भएको छ भने त्यसमा चाहिँ अलरेडी गुगल प्लेहरू हुन्छ, र तपाईँले त्यसमा गुगलको प्रडक्ट्सहरू चलाउन पाउनुहुन्छ। तर अबदेखि चाहिँ कुरा के हुन्छ भन्दाखेरि, हुवावेले चाहिँ अबदेखि जुन चाहिँ बन्ने नयाँ डिभाइसहरू छ त्यसमा चाहिँ गुगलको कुनै पनि प्रडक्ट्स राख्न पाउनु छैन। र यो चाहिँ केस अझ ल्यापटपमा कुरा गर्ने हो, कम्प्युटरमा कुरा गर्ने भन्दा एकदमै वर्स छ अझ, किनभने हुवावेले चाहिँ माइक्रोसफ्ट अपरेटिङ सिस्टम युज गर्छ, त्यसमा इन्टेलको चिपसेट युज गर्छ। त्यही भएर चाहिँ हुवावेलाई चाहिँ यो कुरा सुधेकै राम्रो हुनेछ जहाँसम्म मलाई लाग्छ, किनभने हुवावेले चाहिँ धेरैभन्दा धेरै युएस कम्पनीजहरूसँग चाहिँ डिल गरिरहेको छ पहिलेदेखि नै आफ्नो प्रडक्ट्सहरूको लागि। यो चाहिँ ठुलो घाटा हुनेछ हुवावेको लागि। सो लेट्स सी व्हाट ह्यापन्स इन द नेक्स्ट कपल अफ विक्स। सो अर्को न्युज छ साओमीको तर्फबाट, र साओमीको चाहिँ पोको एफ1 जुन फोन थियो तपाईँले अझ नि पाउन सक्नुहुन्छ, त्यो चाहिँ रिस्टक भइसकेको छ दराजमा अझ राम्रो डिलमा। 33,000 रुपियाँमा तपाईँले अहिले किन्न सक्नुहुन्छ, 6 र 64 GB को अहिले एभाइलेबल छ। अफलाइन चाहिँ मैले जहिले भन्ने गरेको छु ग्रे मार्केटबाट एभाइलेबल छ, दराजमा चाहिँ तपाईँले त्यसलाई किन्न सक्नुहुन्छ अहिले पनि। र जुन चाहिँ इन्टरनेसनल मार्केटको कुरा गर्नुपर्दाखेरि चाहिँ साओमीले नयाँ दुईवटा फोन लन्च गरेको छ, K20 Pro र K20 भनेर चाहिँ। एकदम राम्रो फोनहरू छ, प्राइसिङहरू राम्रै छ, त्यसमाथि स्पेक्सहरू पनि राम्रै छ। K20 Pro चाहिँ एकदमै फ्ल्यागसिप चिपसेट युज गरेको छ, फ्ल्यागसिप क्वालकम स्न्यापड्रेगन 855 चिपसेट युज गरेको छ, एकदम हाई एन्ड चिपसेट हो। र साथीहरू, मेन कुरा त नयाँ हामीले यसमा चाहिँ जुन चाहिँ नयाँ पपअप क्यामेरा पनि देख्न पाउनुहुन्छ यसमा चाहिँ। एकदम राम्रो स्पेक छ यो फोनको चाहिँ। नेक्स्ट भिडियो चाहिँ सकभर म यसकै बारेमा बनाउने कोसिस गर्नेछु। त्यस्तै K20 पनि एभाइलेबल छ, यो चाहिँ लाइट भर्जन हो K20 Pro भन्दाखेरि, र यसमा पनि स्पेक्सहरू राम्रै छ। सो नेपालमा चाहिँ हल्का ढिलो आउँला, तर जुन चाहिँ पोको एफ1 भन्दा चाहिँ अलिक चाँडै नै आउँला। तर नेपालमा जुन चाहिँ यो फोनहरू आउँदैछ, मलाई जहाँसम्म लागिरहेको छ K20 Pro चाहिँ पोको F2 भनेर चाहिँ आउँछ जस्तो लागिरहेको छ, भने K20 चाहिँ साओमी मी A3 भनेर चाहिँ आउने रिमोर्सहरू चलिरहेको छ। सो आई एम नट स्योर अबाउट द्याट, बट यदि तपाईँ चाहिँ किन्ने विचार गरिरहनु भएको छ भने चाहिँ अलिकति वेट गर्दाखेरि अलि राम्रो होला। K20 Pro चाहिँ नेपाल आउँदा मलाई जहाँसम्म लाग्छ प्राइसिङ चाहिँ यसको 55,000 रुपियाँ जति हुनेछ, भने K20 चाहिँ लगभग 35 जतिमा एभाइलेबल हुन्छ कि जस्तो लागेको छ। सो इफ यु गाइज थिङ्क कि पहिलाको पोको एफ1 जस्तो नै सस्तो हुन्छ होला भने चाहिँ डेफिनेटली नसोच्नु होला। यो चाहिँ अलिकति नयाँ टेक्नोलोजीहरू युज भएको छ, इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरहरू छ, जसको कारणले गर्दाखेरि अफकोर्स ओभरहेड कस्ट अलिकति महँगो पनि भइहाल्यो। त्यसको कारणले गर्दाखेरि पनि यो चाहिँ नेपालमा आउँदाखेरि चाहिँ लगभग 55 to 60
रेन्जमा चाहिँ एभाइलेबल हुन्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ. सो इफ यु आर थिङ्किङ अफ बाइङ द फोन इन द्याट प्राइस रेन्ज, केही हप्ता कुरिदिनु होला, यो फोन चाहिँ पक्कै पनि नेपालमा अलिक चाँडै नै आउनेछ कम्पेयरिङ टु द पोको एफ वान. तो गाइज अर्को न्युज छ वावेको तर्फबाट. वावेको नयाँ अनर 20 चाहिँ नेपालमा लन्च गर्ने प्लान बनाइरहेको छ. वावे अनर 20 लाइट चाहिँ चाँडैभन्दा चाँडै नेपालमा लन्च हुँदैछ. र अहिले भने जस्तै यसमा चाहिँ कुनै पनि प्रब्लम हुने चाहिँ तपाईँले सबै एपहरू मजाले चलाउन सक्नुहुन्छ. जस्तै अहिले न्युज आइरहेको छ कि वावेको प्रोडक्ट्सहरू चाहिँ अलिकति बिक्री हुन छोडेको छ भनेर चाहिँ डेफिनेटली यो न्युजले चाहिँ अलिकति असर पार्ने नै छ. बट मान्छेहरूको कन्फ्युजन चाहिँ अहिलेको प्रोडक्ट्सलाई लिएर छ कि त्यसमा पनि बन्द हुने कि भनेर, त्यसमा चाहिँ केही पनि प्रब्लम हुने छैन. सो वावेको अहिलेको डिभाइसहरू चाहिँ मार्केटमा आइसकेको डिभाइसहरू चाहिँ तपाईँले लिँदाखेरि केही फरक पर्ने छैन. र वावे अनर 20 लाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ हाई सिलिकन किरिन 710 प्रोसेसर छ, एन्ड्रोइड 9.5 भर्जन छ, 4GB ऱ्याम जसमा चाहिँ 128GB स्टोरेज छ. त्यस्तै क्यामराहरू पनि ट्रिपल क्यामरा सेटअप छ, 24 मेगापिक्सल, 8 मेगापिक्सल र 2 मेगापिक्सलको प्राइमरी अल्ट्रा वाइड डेप्थ क्यामराहरू छ. सो अहिले चाहिँ प्राइसिङको बारेमा म केही बोल्न चाहन्न किनभने न्युज आइसकेको छैन. प्राइसिङकोलाई लिएर चाहिँ हामीले चाहिँ पर्खिनै पर्नेछ. म जहाँसम्म लाग्छ वावे P30 लाइट र ओप्पो F11 प्रोलाई चाहिँ यसले एकदमै कम्पिटिसन दिन सक्छ. यसको स्पेक्सले चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो रेन्जमा चाहिँ एभाइलेबल हुने छ भने, यदि तपाईँ चाहिँ स्मार्टफोन कुरिरहनु भएको छ भने चाहिँ डेफिनेटली केही हप्ता चाहिँ कुरिदिनु होला. नयाँ नयाँ डिभाइसहरू चाहिँ नेपाल आउँदैछ. सो तपाईँलाई तपाईँको बजेटको हिसाबले या तपाईँलाई स्पेक्सको हिसाबले चाहिँ त्योहरू मन पर्न सक्छ. सो पछिल्लो समय चाहिँ धेरै साथीहरू मलाई सोधिरहनु हुन्थ्यो कि जुन चाहिँ पोको एफोन चाहिँ रिस्टक भएर चाहिँ अहिले झन् सस्तोमा एभाइलेबल छ 33,000, पहिला चाहिँ यसलाई 36 दिनु पर्थ्यो, जुन चाहिँ 2-3,000 लेस भएर चाहिँ अहिले 33,000 चाहिँ एभाइलेबल छ. मलाई जहाँसम्म लाग्छ यो स्टक क्लियरेन्स नै हो, त्यही भएर अलिक सस्तोमा दिइरहेको छन्. र धेरै साथीहरूले मलाई चाहिँ फोनहरू रिकमेन्ड गर्नुहुँदा फर द गेमिङ होइन, म चाहिँ सबैलाई 30,000 माथि चाहिँ लगभग अलिकति एड गरेर चाहिँ पोको एफोन नै लिनु भन्थे. र अहिले पनि पोको एफोन आई थिङ्क इज द बेस्ट फोन. मलाई जहाँसम्म लाग्छ यो प्राइस रेन्जमा चाहिँ तपाईँले त्यो चिपसेट अहिले पनि पाउनुहुन्न, वान अफ द बेस्ट फोन होइन, जुन चाहिँ मिड रेन्ज बजेटमा एभाइलेबल थियो, हामी नेपालमा पनि एकदमै सस्तोमा एभाइलेबल थियो. जुन चाहिँ चिपसेटदेखि लिएर क्यामरा डिजाइन एभरेज भए पनि अरू कुराहरू एकदम राम्रो थियो. मलाई जहाँसम्म लाग्छ इट इज वान अफ द बेस्ट फोन इभन राइट नाउ. सो यदि तपाईँ अहिले पनि चाहिँ 30 या त्यति रेन्जमा चाहिँ प्राइसिङमा चाहिँ फोन किन्ने विचार गरिरहनु भएको छ भने डेफिनेटली पोको एफोन क्यान बी अ गुड फोन. किनभने मैले भने अहिले नै यदि तपाईँ गेमिङको लागि नै किन्न चाहनुहुन्छ भने यसमा 6GB ऱ्याम छ विथ त्यो 845 पिक्सलले गर्दाखेरि चाहिँ मजाले खेल्न सक्नुहुन्छ गेमहरू चाहिँ, त्यसमा कुनै प्रब्लम हुने छैन. सो इभन नाउ तपाईँले त्यो चाहिँ किन्न सक्नुहुन्छ. र दराजमा चाहिँ अनलाइनमा अफिसियली एभाइलेबल छ, र ग्रे मार्केटमा चाहिँ पहिलेदेखि नै एभाइलेबल थियो. मेरो धेरै साथीहरूले किनिसकेका थिएँ, त्यस्तै साथीहरूले मैले भन्ने गरेको छु न्यु रोडतिर जानुहोस्, त्यहाँ चाहिँ पसलमा पाउन सक्नुहुन्छ. र अफिसियली नभइसकेपछि चाहिँ त्यही वारेन्टीको प्रब्लम हुने हो. र जहाँसम्म मलाई लाग्छ सफ्टवेयरमा चाहिँ प्रब्लम भयो भने चाहिँ हरेकले बनाउन सक्छन्, त्यसलाई हामी वारेन्टी नै कुरेर बस्नु पर्दैन. अलिकति पैसा दिनुभयो भने त्यो बन्न सक्छ, तर हार्डवेयरको केसमा चाहिँ तपाईँको वारेन्टी कभरेज हुँदैन, त्यहाँ चाहिँ तपाईँले पैसा दिनुपर्ने हुन्छ. सो ग्रे मार्केटबाट किन्नु भयो पनि चाहिँ त्यस्तो धेरै रिस्क चाहिँ छैन जस्तो लाग्थ्यो मलाई चाहिँ. सो आजको लागि यति नै, हामीसँग चाहिँ टन्नु न्युज छ, सबैलाई यसमा इन्क्लुड गरेर पनि साध्य छैन. अर्को भिडियोमा चाहिँ हामी डेफिनेटली स्मार्टफोनकै बारेमा कुरा गर्नेछौँ, चाँडै नै आउँदैछ. सो सेटअप लगभग सकिसकेको छ र म फ्रिक्वेन्टली नै भिडियो अपलोड गर्ने कोसिस गर्नेछु. एन्ड थ्याङ्क्स फर वाचिङ. यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला. सी यु गाइज इन द नेक्स्ट भिडियो.